यदि तपाईँ जिन्दगी बर्बादै भयो खतमै भयो भन्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँहरूको लागि। तपाईँहरू त अब सकुशल हुनुहोला, राम्रो हुनुहोला हैन। तर म 2-4 वर्ष पहिले मेसिनमा परेर मेरो हात काटेको थियो। यो देख्न सक्नुहुन्छ। यस्तो भएको छ अवस्था हैन। त्यही पनि आँसी समातेको छु र मैले यो सबै काम गर्छु, अरूले गर्ने काम सबै काम गरिराखेको छु। त्यस्तै अब हार खाएर मैले कामै गर्न सक्दिनँ, मलाई काम मिल्ने कि मिल्ने हैन भनेर यस्तो सोचेको भए म अहिले सायद घरमै हुन्थेँ हैन। त्यही कुरा सोचेर बसिरहेको हुन्थेँ, मेरो जिन्दगी त्यत्तिकै जान्थ्यो हैन। तर अहिले मैले हिम्मत हारेन, आफूले आँट गरेँ मनैदेखि मैले जे पनि काम गर्न सक्छु भन्ने मलाई आँट पनि छ। त्यसैले यो ठाउँमा आएर अहिले म काम गरिराखेको छु, काम पनि मिलिरहेको छ हैन। पैसा नि कमाइरहेको छु, घर परिवार सबै छ, पैसा पनि पठाइराखेको छु। अब सबै कुरो राम्रै भएको छ। त्यसैले तपाईहरु अरूले तैँले यस्तो काम गर्न सक्छस् भनेर काम गर्ने, अरूले तैँले सक्दैनस् भनेर तपाईँ नगर्ने, त्यस्तो यदि तपाईको मनमा र तपाईले त्यस्तो गर्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो गल्ती हो। किन भन्दाखेरि अरूले तैँले काम गर्न सक्छस् भन्दैमा काम गर्न सक्ने र अरूले सक्दैनस् भन्दैमा नसक्ने त्यो होइन। तपाईले आफूले आफूलाई बलियो बनाउने हो, आफूले आफूलाई अगाडि बढ्नलाई मेहनत गर्ने हो, आफूले आफूलाई मैले गर्न सक्छु भनेर एउटा हिम्मत गर्ने हो। त्यसरी अगाडि बढ्नु भयो भने अवश्य अगाडि बढिन्छ र अरूको नजरमा त्यो कुरा गलत पनि साबित हुन्छ कि यस्तो काम गर्न सकेन भन्ने एउटा अरूको नजरमा नराम्रो पनि भइन्न। म अब अहिले यति टाढा आएको छु अर्काको ठाउँमा एउटा काम गर्नको लागि र धेरै ठाउँमा त मलाई काम पनि मिलेन, धेरै ठाउँमा काम पनि मिलेन र धेरैजनाले काम गर्न सक्दैनस् पनि भने मलाई हैन। तैँले कामै गर्न सक्दैनस् भन्ने, कामै पनि मिल्दैन, जहाँ पनि सोध्न गयो कामै छैन भन्ने। अब यता हात नभएको मान्छेले के काम गर्न सक्छस्? मैले त भन्थे सक्छु, म जे पनि काम गर्न सक्छु, म गरिहाल्छु भन्थे। तर उनीहरूलाई चाहिँ हुँदैन, तैँले काम गर्न सक्दैन, हामीलाई घाटा लाग्छ भन्ने कुरो गर्थे। काम खोज्दा खोज्दा हैरान भइयो जिन्दगीमा। यति काम खोज्यो, यति ठाउँ डुल्यो, तर हिम्मत हारेन। मैले काम गर्न सक्छु किन भन्दाखेरि मलाई आँट थियो, मलाई हिम्मत थियो। मैले मनैदेखि मैले सोचेको थिएँ कि म गर्न सक्छु। मेरो मनमा कहिले पनि त्यस्तो नराम्रो सोच आएन मैले काम गर्न सक्दैन, मलाई कामै मिल्दैन भने। मलाई काम मिल्छ, म काम गर्न सक्छु। कसैले अब सबैले विश्वास नगर्ने, कसैले त मलाई विश्वास गर्ला, कसैले त मलाई काम देला नि भनेर म खोज्दै हिँडेको थिएँ र यो ठाउँमा पुग्दाखेरि मलाई काम मिल्यो। अहिले अब उसरी भन्ने भने त अप्ठ्यारै काम हो। अब र अप्ठ्यारो भए पनि मैले गर्न सकिराखेको छु। अब इलाइचीको पातहरू काट्नुपर्छ, झारहरू उखाल्ने, अब हैन इलाइचीहरू बोक्ने, यस्तै काम हो। त्यही पनि मैले मजाले गर्न सकेको किन भन्दाखेरि मैले काम गर्नुपर्छ, मैले हैन मेहनत गर्नुपर्छ। म यस्तो काम गर्न सक्छु भन्ने मलाई आँट छ, मलाई हिम्मत छ हैन। अब आफ्नो सँगै छोराछोरी घर परिवारको सपना पनि छ हैन। मैले मेहनत गरेर पैसा कमाएर छोराछोरीको भविष्य बनाउनुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ। अहिले यो उमेरमा अब यस्तो भए तापनि मैले काम गर्नै सक्दैन भनेर यसरी त्यस्तो नराम्रो सोचेर आफूले आफूलाई कमजोर ठानेर यदि म घर बसेको भए सायद म अहिले यो ठाउँमा यसरी पुग्ने पनि थिइनँ हैन। त्यसैले आफूले आफूलाई कहिले पनि कमजोरी नठान्नुहोस्, अरूको कुरा सुनेर कहिले पनि कमजोर नहुनुहोस्। आफूले आफूलाई बलियो बनाउने, आफ्नो मन बलियो भयो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। मान्छे यो दुनियाँमा मान्छेले यदि हिम्मत र आँट गर्ने भने नहुने कुरा, असम्भव भन्ने कुरा केही पनि छैन। मान्छेहरू अब चन्द्रमामा पुगिसक्यो हैन, कस्ता आविष्कार भइसक्यो भने चाहिँ एउटा सानो कुरा त हो नि यो काम भन्ने कुरा त। त्यसैले हिम्मत गर्नुहोस्, आँट गर्नुहोस् र अरूलाई यदि तपाईले अरूलाई केही गर्न सक्नुहुन्छ, अरूलाई त्यसरी अरूको चित्त दुख्ने गरी त्यसरी कुराहरू पनि नगरिदिनुहोस् भन्न चाहे। र यदि मेरो भिडियो मन पर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर लाइक गरिदिनु होला र तपाईको मनमा लागेका कुराहरू कमेन्ट गर्नु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला है त। धन्यवाद।